व्यङ्ग्यकार थिए। उनले मूर्खता र खराबीको खिल्ली उडाएर लेखे। उसलाई युरोपको इतिहासकारको पण्डित भनिन्थ्यो। उनी लेखहरूका कारणले जेल परे। जेलबाट मुक्त भएपछि इङ्ल्यान्ड गएर लेख्न थाले। चर्च भनेको अन्धविश्वास, असहिष्णुता र अज्ञानताको गढ हो भन्ने मत राख्ने भोल्टेयर नास्तिक भने थिएन। प्रजातन्त्रप्रति पनि उनको विश्वास थिएन। धेरै मुसाहरूको शासनभन्दा पनि एउटा सिंहको शासन प्रभावकारी हुन्छ भन्ने मत राख्थे। उनका आदर्श प्रशाका उदारतावादी राजा फ्रेडरिक महान थिए। हेजेलले उनको बारेमा लेखेका छन्, मानव जातिको स्वतन्त्रताका लागि सङ्घर्ष गर्ने मानिसहरूको लागि उनी दिउँसोको बादल र रातिका प्रकाश स्तम्भ थिए। हे भगवान, शत्रुसित लड्न म सक्षम छु, मलाई मित्रहरूसित लड्न सिकाइदेऊ भन्ने उनको भनाइ प्रसिद्ध थियो। रुसो 1712-1778। रुसो एकजना घडी बनाउने कालीगढका छोरा थिए। उनले आफ्नो जीविका चलाउने दौरानमा धेरै ठाउँ घुमे। रुसोले मानव जातिको इतिहासलाई अत्यन्तै रोचक ढङ्गले प्रस्तुत गरेका थिए। सामाजिक सम्झौता उनको सबभन्दा प्रसिद्ध रचना हो। रुसोले यो पुस्तकमा सुरुमा नै मान्छे स्वतन्त्र जन्मन्छ, जन्मेपछि चारैतिर सिक्रीले बाँधिएको पाउँछ भनेर लेखेका थिए। रुसो भोल्टेयरबाट प्रभावित थिए, तर उनले सत्ता एउटा व्यक्तिको हातमा होइन, जनताको हातमा हुनुपर्दछ भन्ने मान्यता राख्थे। रुसो दैवी अधिकारको सिद्धान्तलाई खण्डन गरे। उनले लेखन, अध्ययन र घुमफिरमा समय एकोहोरिएर बिताए। उनको आर्थिक अवस्था जर्जर बन्दै गएपछि उनका बालबच्चाहरूले अनाथालयमा जीवन बिताउनु पर्यो। यस्तो कठोर र रुखो जीवन बिताएका रुसोका विचारहरूले फ्रान्सेली जनताका तन्तुहरूमा क्रान्तिको ऊर्जा भर्ने काम गर्यो। फ्रान्सेली राज्य क्रान्तिको योद्धाहरूले उनको ठुलो सम्मान गरे। क्रान्तिपछि पेरिसमा उसलाई महान शहीदको रूपमा पुनः दाह संस्कार गरियो। विश्वकोश विभिन्न विद्वान तथा लेखकहरूका विचार र तर्कहरूलाई समावेश गरेर विश्वकोशको निर्माण गरियो। यसले फ्रान्सेली समाजमा भयानक जागरण पैदा गरायो। यसरी विभिन्न लेखकहरूका लेखहरूलाई सम्पादन गर्ने व्यक्ति दिदेरो थिए। यो कोशमा भोल्टेयरको इतिहास सम्बन्धी विचार, द एल्बर्टको गणित सम्बन्धी विचार, क्योन र तुर्गोका अर्थशास्त्र सम्बन्धी विचारहरू समावेश थिए भने बोमार्के, मेहबी, होल्वोसियस, दोलवाक आदि विद्वानका विविध विचारहरू पनि सो विश्वकोशमा समावेश गरिएको थियो। यी लेख रचनाहरूका भर्साइलको दरबारहरूको विलास, कुलीन र पादरी वर्गको अत्याचार, चर्चको भ्रष्टाचार आदिबारे प्रकाश पारिएको थियो। फ्रान्सको सरकार यी लेखहरूबाट अत्तालियो र दिदेरोलाई जेल हाल्नुको साथै विश्वकोशको प्रकाशनमा रोक लगायो। तर विश्वकोश गोप्य रूपमा प्रकाशित भइरह्यो। तसर्थ फ्रान्सको राज्य क्रान्तिमा विश्वकोशको प्रकाशनले जनतामा चेतनाको सञ्चार गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्यो। अन्य कारणहरू, विदेशी घटनाको प्रभाव। फ्रान्सको राज्य क्रान्ति हुनुभन्दा 200 वर्ष पहिले नै बेलायतमा गौरवपूर्ण रक्तहीन क्रान्ति भएको थियो। यो क्रान्तिले बेलायतमा निरङ्कुश शासनको अन्त्य गरेको थियो। बेलायतमा व्यक्तिगत स्वतन्त्रता आम जीवन बनिसकेको थियो। त्यसको सिधा प्रभाव फ्रान्सलाई पर्यो भने अमेरिकामा पनि बेलायती आधिपत्यका विरुद्धमा स्वतन्त्रता सङ्ग्राम चलेको थियो। फ्रान्सलाई यो सङ्ग्रामको पनि सिधा प्रभाव पर्यो। यसका अतिरिक्त फ्रान्सको भयानक आर्थिक सङ्कट, राजदरबारको फजुल खर्च र अव्यवस्थित र जनता सताउने कर प्रणाली, उद्योग, कृषि, वाणिज्य र व्यापारमा सरकारले जनविरोधी नीति, बजेटको अभाव, शोषण प्रधान व्यवस्था आदि कारणले क्रान्ति अनिवार्य बन्न गयो। तुर्गो, नेकर, कोलोन, बिमन लगायतका अर्थशास्त्रीहरूले फ्रान्सको बिग्रेको अर्थव्यवस्थालाई सुधार्ने प्रयत्न गरे, तर राजा रानीको अल्लारेपन र असहयोगको कारण सो प्रयत्न सफल हुन सकेन। परिस्थिति झनपछि झन गम्भीर हुँदै गइरहेको थियो। त्यसको परिमाण लुई 16औँले 1789 को 14औँ जनवरीमा स्टेट जनरलले चुनावको घोषणा गरे। 1789 को जाडो महिनामा असाध्य तनाव र उत्तेजनाको साँझ स्टेट जनरलको निर्वाचन भयो। मे 5, 1889 मा भर्साइलमा यसको अधिवेशनको सूत्रपातसँगै फ्रान्समा क्रान्तिको बीजारोपण भएको थियो। स्टेट जनरलको अधिवेशन। राजदरबारको फाल्तु खर्च, पादरी कुलीन वर्गहरूको अत्याचारको कारणले
जर्जर बनेको फ्रान्सको आर्थिक सामाजिक र राजनीतिक अवस्था अब त्यही रूपमा रहन नसक्ने भइसकेको थियो। यस्तो परिवेशमा स्टेट्स जनरलको अधिवेशन बोलाइयो। 1789को वसन्तमा देशमा विभिन्न इलाकाहरूमा व्यापक जनआन्दोलन उठ्न थालेको थियो। यही पृष्ठभूमिमा 1789को 5 मईका दिन स्टेट जनरलको चाहिँ उद्घाटन भएको थियो। राजा लुई 16 र उनका भक्तहरूले 175 वर्षदेखि थाँती रहँदै आएको स्टेट जनरलको बैठकबाट जनतालाई आफ्नो पक्षमा तानेर यथास्थितिलाई कायम राख्न सकिने सपना देखेका थिए र तिनीहरूले पुनः कर उठाएर सरकारमा पर्न आएको आर्थिक सङ्कटलाई टार्ने उपाय समेत सोचेका थिए। अर्कातिर तेस्रो जनवर्गले स्टेट्स जनरलको अधिवेशनबाट नै फरक राजनीतिक परिवर्तन र उन्नत आर्थिक सामाजिक परिपाटीको स्थापनाको आशा गरेको थियो। स्टेट जनरलको मतदान प्रणाली दोषपूर्ण थियो। स्टेट जनरलका 3 सदन मध्येमा पहिलो सदनमा पादरी वर्गका 308 जना सदस्य थिए। दोस्रो स्टेटमा कुलीन वर्गको 285 जना प्रतिनिधिहरू थिए। तेस्रो सदनमा सर्वसाधारणका 621 जना प्रतिनिधिहरू थिए। त्यसमा पादरी वर्ग र कुलीन वर्गका प्रतिनिधिहरूलाई विविध विशेषाधिकार प्राप्त थियो र बैठक अलग अलग बस्ने व्यवस्था थियो। पहिलो दिनमा नै स्टेट जनरलको अधिवेशनको कारबाही र मतदान प्रक्रियाको विषयमा तेस्रो स्टेट र विशेषाधिकार प्राप्त वर्गको विषयलाई लिएर कडा टकरावको स्थिति सिर्जना भयो। तेस्रो सदनको प्रतिनिधिहरूले 3वटै सदनको बैठक एक ठाउँमा हुनुपर्दछ भन्ने कुरामा अडान लिए। यो पक्षका नेता एबेसाइज थिए। यो मतमा कुलीन र पादरी वर्ग सहमत नहुँदा 5 हप्तासम्म संवैधानिक गतिरोधको स्थिति पैदा भयो। तेस्रो स्टेटका सदस्यहरूले राखेको मागमा बिस्तारै प्रथम स्टेटका केही पादरीहरूले पनि सहमति भएपछि तेस्रो स्टेटका प्रतिनिधिहरूले जुन 1789 का दिन आफूलाई एकमात्र फ्रान्सको निर्वाचित संस्था राष्ट्रिय सभा घोषणा गरे। त्यो एउटा क्रान्तिकारी कदम थियो। टेनिस कोर्टको शपथ। तेस्रो स्टेटका सदस्यहरूले राष्ट्रिय सभाको घोषणा गरेपछि राजा, पादरी र कुलीन वर्गका सदस्यहरूको सल्लाहमा स्टेट जनरलको सभा भवनमा ताजा लगाइयो र त्यस स्थानमा सैनिकहरू तैनात गरिएको थियो। यो देखिएपछि तेस्रो स्टेटका सदस्यहरू वर्षाको पानीमा भिज्दै नजिकैको टेनिस कोर्टमा भेला भए। त्यहाँ बेलीको सभापतित्वमा सभा सुरु भयो। एकजना बाहेक सबैजनाले देशको लागि संविधान नबनाउन्जेल हामी यहाँबाट जाने छैनौँ भन्ने शपथ खाए। टेनिस कोर्टको शपथ एउटा क्रान्तिकारी र ऐतिहासिक घटना थियो। यो 20 जनाको घटना थियो। 20 जुनको घटना थियो। 23 जुनमा राजाले 3वटै सदनको अलग अलग बैठकको आह्वान गरे र टेनिस कोर्टको घोषणा र राष्ट्रिय सभाको घोषणालाई अवैधानिक भनेर प्रतिरोधात्मक अभिव्यक्ति दिए। भाषण सकेपछि राजा बाहिर निस्के, तर तेस्रो स्टेटका सदस्यहरू निस्केनन्। हलमै बसेर छलफल गरे। त्यस बेला आन्दोलनकारी पक्षका एकजना नेता मीरा बोलेले निकै सनसनीपूर्ण भाषण गरेका थिए। उनले सम्राटको आदर्श मान्नुस् भन्नेहरूलाई कडा शब्दमा घृणा गरे। यो खबर थाहा पाएपछि राजाले 3वटै सदनको संयुक्त बैठक बस्ने र मतदान सदनको आधारमा नभई सदस्यको आधारमा हुने घोषणा गरे। यो किसान मजदुरहरूको प्राथमिक विजय थियो। 27 जुनमा 3वटै वर्गका प्रतिनिधिहरूको संयुक्त बैठक बस्यो र त्यस संयुक्त बैठकमा राष्ट्रिय सभाको नाउँ संविधान सभा राखियो र त्यसको कामका निमित्त संविधान बनाउने भनेर तोकियो। बास्तिलमाथि धावा, क्रान्तिको श्री गणेश। राजाको भाइ आतर्वा काउन्ट रानी मोरी पादरी तथा कुलीन वर्ग मिलेर गुमेको शक्ति र अधिकारलाई पुनः स्थापित गर्न षड्यन्त्रमा लागे। तेस्रो स्टेटका सदस्यहरूलाई आतंकित पार्नको निमित्त पेरिस र भर्साइल्सहरूको दरबार अगाडि सैनिकहरू तैनात गरे। संविधान सभाले राजासँग सेना तुरन्त हटाउने माग गर्यो। राजाले माग अस्वीकार गर्दा स्थिति उत्तेजित बन्न पुग्यो। राजाले जर्मन र स्विस सेनाहरूलाई समेत तैनात गराएका थिए। 11 जुलाईमा राजाले सुधारवादी अर्थमन्त्रीलाई पदच्युत गरेर देश निकाला गरे। राजाको यो कदमबाट जनतामा नराम्रो प्रतिक्रिया उत्पन्न भयो। 12 जुलाईका दिन पत्रकार केमाइल डेसमोलिन्सले अब हामीहरूले हतियार उठाएनौँ भने जर्मन र स्विस सेनाले हामीलाई मार्नेछन् भन्ने भाषण दिए। त्यसै दिन राति 40,000 जनताले सम्पूर्ण पेरिस घेरेर लुटपाट मचाए। वास्तिलको दुर्गेबुर्गो राजवंशको निरङ्कुशताको प्रतीक मानिन्थ्यो। त्यो दुर्गमा 7 जना राजबन्दीहरू थिए। जनताले त्यो वास्तिलको दुर्गमा आक्रमण गरेर राजबन्दीलाई रिहा गरे।
सो दुर्गका गभर्नर डी लोन्सले आत्मसमर्पण गरे, तर आक्रमणकारीहरूले डी लोने र केही सिपाहीहरूलाई चाहिँ समेत मारे। तिनका टाउकोहरूमा माला लगाएर पेरिस लगियो। त्यसपछि होटल डी मिलेमा खुसियाली मनाइयो। त्यो डरलाग्दो हत्याको घटनाले समेत फ्रान्समा कुनै नकारात्मक प्रतिक्रिया जनस्तरबाट आएन। केटाकेटी र वृद्धहरू समेत हर्षले नाचे। बास्टिलको पतन फ्रान्सको इतिहासमा एक मुक्ति दिवस थियो। आज पनि फ्रान्सेलीहरूले 16 जुलाईलाई मुक्ति दिवसको रूपमा हर्ष र उल्लासपूर्ण रूपमा मनाउँदछन्। राजा लुई 16औँले यो खबर सुनेपछि भनेका थिए रे, यो एउटा विद्रोह हो। नजिकमा बस्ने दरबारीहरूले भनेका थिए, होइनन् श्रीमान, यो क्रान्ति हो। युरोपका प्रसिद्ध इतिहासकार क्रान्तिजनले भनेका छन्, यो क्रान्ति धेरै दिनसम्म चल्नेछ र सम्भवतः सधैँ चलिरहनेछ। वास्टिलको पतन भएपछि पेरिसमा अराजकता फैलियो। त्यसपछि त्यहाँको शान्ति सुरक्षा कायम गर्ने जिम्मा जनताले लिए। पेरिस कम्युनको गठन भयो। बेल्ली भन्ने नेता त्यसको अध्यक्ष बने। लाफायतलाई सेनापति बनाएर 48,000 सैनिकहरू तयार पारियो। राष्ट्रिय सुरक्षा दलको पनि गठन भयो। राजाको भाइ अर्थक्तो काउन्ट र अन्य कुलीन तथा पादरी षड्यन्त्रकारीहरू देश छोडेर भागे। राजा क्रान्तिकारीहरूसित नमिली सुख थिएन। इतिहासको विचित्र खण्डहर। राजाले नेकरलाई अर्थमन्त्रीको पुनर्बहाली गर्न विवश भएर आफूले क्रान्तिको चिन्ह अङ्कित त्रिरङ्गा टोपी लगाएर क्रान्तिकारी भनेर पेरिस सहरमा घुमे। 27 अगस्तमा महिलाहरूको ठुलो जुलुस भर्साइलको दरबारतिर गयो। राजा रानी भर्साइलको दरबार त्यागेर पेरिस आउन बाध्य भए। त्यो यात्रामा पनि राजा रानीले बेचैनीपूर्वक क्रान्तिको टोपी लगाएका थिए। मानवाधिकारको घोषणा। यो फ्रान्सेली राज्य क्रान्तिको प्रारम्भिक विजय थियो। यो निरङ्कुश राजतन्त्रका विरुद्धको प्रथम पल्टको निर्णायक प्रहार थियो। त्यसैले वास्टिलमाथिको धावाको ऐतिहासिक महत्त्व रहेको छ। यो आन्दोलन निरङ्कुश राजतन्त्र विरुद्धको पुँजीपति र किसान मजदुरहरूको एकताको प्रतीक थियो। यो एकता निरङ्कुश राजतन्त्रलाई झुक्काएर मानवाधिकारको घोषणा गर्ने स्वरूपमा प्रतिबिम्ब थियो। अगस्त 26, 1789मा सो मानवाधिकार घोषणा पत्रलाई संविधान सभाले स्वीकार गरेको थियो। विश्वको इतिहासमा यो पहिलो मानवाधिकार सम्बन्धी व्यवस्थित घोषणापत्र थियो। यो महत्त्वपूर्ण मानवाधिकार सम्बन्धी दस्तावेजले राज्य क्रान्तिले परिवर्तन गरेको नयाँ सामाजिक व्यवस्थाको मूल सिद्धान्तको प्रतिपादन गरेको थियो। 17वटा अनुच्छेद भएको घोषणापत्रमा भनिएको थियो, जनता स्वतन्त्र र समान अधिकारका हकदारका रूपमा जन्मनेछन् र जीवनभर यस्तै अवस्थामा रहन पाउनेछन्। सामन्ती निरङ्कुश शासन कायम भइरहेको, पादरी र कुलीन वर्गको शोषण र अत्याचार वैधानिक भइरहेको र भूदास र गुलामी प्रथा आम प्रचलन भइरहेको फ्रान्सको त्यो अवस्थामा नै यो मानव अधिकारको घोषणा एउटा असाधारण घोषणा थियो। यो घोषणाले व्यक्तिगत स्वतन्त्रता, भाषण गर्ने र विचार प्रकट गर्ने स्वतन्त्रता, शोषणको विरोध गर्ने स्वतन्त्रता, निजी सम्पत्तिको स्वतन्त्रतालाई स्थापित गरायो। तर गरिब किसान र बुर्जुवाको बीचको भेदलाई प्रस्ट्याउने प्रयत्न गरेन, किनभने यो क्रान्तिको नेतृत्व पुँजीपति वर्गले गरेको थियो, जसको परिमाण यो विश्वव्यापी महत्त्व राख्ने घोषणापत्र भए तापनि बुर्जुवा र किसान मजदुर असमानतालाई स्थायी राख्ने प्रयत्न गर्यो। यसका अलावा पनि विश्वमा प्रथमपल्ट घोषित स्वतन्त्रता, समानता र भाइचाराको नारा लिएको र घोषणापत्र सामन्ती प्रतिक्रियावादका विरुद्ध वज्र थियो, जुन वज्र पछि विश्वव्यापी रूपमा गुन्जन पुग्यो। पुँजीपति वर्गको सत्ता स्थापना। यो महत्त्वपूर्ण सङ्घर्षको दौरानमा तेस्रो स्टेट्स जनरलका किसान मजदुरहरूले वीरता र उच्च बलिदानीपूर्वक सङ्घर्ष गरेका थिए। तर सामाजिक व्यवस्थामा नयाँ स्वरूप देखा पर्यो। क्रान्तिले प्राप्त गरेको फलको मालिक पुरानो मध्यमवर्ग अर्थात् पुँजीपति वर्ग बन्न गयो। सत्ताको बागडोर बुर्जुवा अभिजात वर्गको हातमा गयो। केही समयमा नै संविधान सभा पेरिस र प्रान्तीय नगर परिषदमा मात्र होइन, राष्ट्रिय गार्डमा समेत समाजको यो बुर्जुवा अभिजात वर्गको आर्थिक रूपमा सम्पन्न थियो। त्यसको आवाज निर्णायक बन्न थाल्यो। काउन्ट ओनेरे निकै प्रतिभाशाली संसद वक्ताका रूपमा चिनिन्थे। उनले निरङ्कुश राजतन्त्रको कडा आलोचना गर्दथे। सुरुका दिनहरूमा यिनीहरूले भूमिका निकै सशक्त र प्रतिभाशाली थियो, तर यिनीहरूको वर्ग स्वार्थ किसान मजदुर वर्गसँग मिल्न सकेन। त्यसपछि यिनीहरूले राजदरबारसित गोप्य सम्झौता गर्न थाले। सङ्घर्षकालमा राष्ट्रिय गार्डका सेनापति बनाइदिएका दे लाफायत एकजना धनी सामन्तको पुत्र थिए। यिनीहरू संसदमा आउँदा पनि धेरै महँगा कपडा लगाएर आउने गर्दथे। यो गरिब किसानका तथा मजदुरहरूको प्रतिनिधित्व सम्भव थिएन। यसरी राजनीतिक मञ्चमा वर्गीय रूपमा स्पष्टतः दुई सामाजिक समूह र प्रतिनिधिहरू देखा परे।
तिनीहरूको बीचमा नयाँ प्रकारले अन्तर्विरोधहरू पैदा भए। 1889 अन्तरमा संविधान सभामा निर्वाचन प्रणालीहरूको सन्दर्भमा सम्पत्तिलाई आधार बनाएर मताधिकारको अधिकार सुनिश्चित गर्ने प्रस्ताव ल्याइयो। ती नागरिकहरू जसलाई निसन्देह केवल पुरुषहरूलाई मत दिने वा चुनिने अधिकार थियो, तिनलाई सक्रिय नागरिक भन्न थालियो। तिनीहरूसँग सरकारले तोकेर कर तिर्न सक्ने हैसियत थियो। सरकारले तोकेर कर तिर्न सक्ने नागरिकहरू निर्वाचित हुन नपाउने निष्क्रिय नागरिकहरूको रूपमा परिचित हुन थाले। 260 लाखको आबादी भएको क्षेत्रमा 43 लाखको मात्र सक्रिय नागरिकहरूको दर्जा प्राप्त गरे। यो कुल आधारमा वर्ग विभाजन थियो। यो न्यायपूर्ण कदापि थिएन। यस सम्बन्धमा क्रान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक पत्रकार जोहन पोलले आफ्नो पत्रिका जनमित्रमा यो कानुनले सम्पत्तिमा आधारित नयाँ वर्ग जन्मायो भनेर लेखेका थिए। यसरी फ्रान्सको पुँजीपति वर्गले किसान मजदुरको सहारामा लडेर हत्याएको सत्तालाई अभिजात वर्गीय सत्ताको रूपमा वैधानिकता दिन सफल पनि भए। बुर्जुवा वर्गले आफ्नो वर्गीय सत्तामा मात्र ध्यान दियो, तर संविधान सभामा अभिजात वर्गका सबै सपनाहरू पूरा हुन सकेनन्। संविधान सभाले कतिपय प्रगतिशील महत्त्व राख्ने कानुनहरू पनि पारित गरेको थियो। उदाहरणको लागि 1789-1790मा फ्रान्समा प्रशासनिक तन्त्रको पुनर्गठन गरिएको थियो। त्यस संविधान सभाको 3 तहका परिपाटीहरूको अन्त गरियो। अभिजात वर्गका सम्पूर्ण पुराना विशेषाधिकारहरूलाई विशेषाधिकारी तहका परिपाटीहरूको अन्त्य गरियो। अभिजात वर्गका सम्पूर्ण पुराना विशेषाधिकारहरूलाई पनि अन्त गरियो। नोभेम्बर 2, 1789मा विज्ञप्ति जारी गरेर चर्चको सम्पूर्ण सम्पत्ति तथा जमिन राष्ट्रियकरण गरियो। विवाह, जन्म र मृत्युमा राष्ट्रको ढुकीबाट उच्च वर्गलाई दिने रकम बन्द गरियो। यस क्रममा किसान मजदुर र ठुला निवेदित बुर्जुवा वर्गका बीचमा स्वार्थहरू टक्राउन थाल्यो। निरङ्कुश राजतन्त्रको विरुद्धमा क्रान्तिकारी परिवर्तनका निमित्त सबभन्दा लडाकु र निर्णायक शक्तिका रूपमा रहेको किसान वर्गको विरुद्ध बुर्जुवा वर्ग अब भावी क्रान्तिकारी परिवर्तनका विरुद्ध उभिने रूढिवादी यथास्थितिवादीका शक्तिको रूपमा परिवर्तन भयो। किसान मजदुर वर्गले सामन्ती शोषण र नयाँ बुर्जुवा वर्गका विरुद्धमा आवाज उठाउन थालेपछि बृहत बहस र तीव्र सङ्घर्षको परिमाण अगस्त 4 देखि 11 अगस्त 1789 को 1 हप्ते गृह कार्य पश्चात संविधान सभाले मुस्किलले भूदास प्रथा उन्मूलनको घोषणा गर्यो, तर कार्यान्वयनमा गएन। केही सामन्ती विशेषाधिकारहरूको जरुरत अन्त्य भयो, तर किसान र कृषि व्यवस्थासित सम्बन्धित समस्याहरू जस्ताको तस्तै रहन गए। फेरि किसानहरूले आन्दोलनको शङ्ख घोष गर्नुपर्ने परिस्थिति सिर्जना भयो। 1790मा किसानहरूले पुरानो ऋण नतिर्ने र नयाँ कर पनि नतिर्ने अडान लिए। सहरका गरिब मजदुरहरू पनि बुर्जुवा सत्ताको शोषण प्रधान नीतिसँग भारी असन्तुष्ट भए। धेरै पुराना पादरीहरू तथा कुलीन वर्गले देश छाडेर भागेको हुनाले विलासी वस्तुको क्रय विक्रय कम हुन गयो। यसरी व्यापार र उद्योगमा आएको मन्दीले मजदुर वर्गलाई बेरोजगार र थप विपन्न बनाउँदै लग्यो। तर सरकारले मजदुरको हितमा कुनै कार्यक्रम ल्याएन। अक्टोबर 5-6, 1789मा महिला तथा श्रमिकहरूको जुलुस रोटी र कामको माग गर्दै भर्साइलको दरबार घेर्न गयो। राजधानी भर्साइलको दरबार छोडेर पेरिस आए। रानी मोरी एन्टोनलाई भर्साइल बाहिरको संसारमा का बारेमा कुनै ज्ञान थिएन। उनले भोकाहरूको जुलुस भन्ने थाहा पाएपछि झ्यालबाट चियाएर केक खाएर गुजारा गर भन्ने जवाफ दिएकी थिइन्। नवोदित बुजुर्ग वर्गको साँठागाँठ दरबारसित हुन थाल्यो। जनताका आवाजबाट आत्तिएर अक्टोबर 21, 1789मा एउटा कानुन बनाएर बुर्जुवा सरकारले मजदुर सङ्गठन निर्माण र हडताल गर्न प्रतिबन्ध पो लगायो। जनतामा क्रोधको सीमा रहेन। जनताको हितको पक्षमा संविधान सभामा आवाज उठाइरहने राब्सपियर र जनमित्र पत्रिकाका सम्पादक जोहन पोल मरात आदिले बुर्जुवा वर्गको जनविरोधी क्रियाकलापहरूको कडा निन्दा गरे। बुर्जुवा सत्ता राजदरबारभित्र गोप्य सम्बन्ध कायम गरेर मजदुर किसान जागरणलाई दबाउन योजना बनाउन थाल्यो। रानी मोरी एन्टोनले भावी क्रान्तिलाई रोक्न अन्य देशका प्रतिक्रियावादी शासकसँग पत्रचार गर्न थालिन्, तर फ्रान्सका जनआक्रोशको ज्वाला निभेन। सम्भवतः त्यतिबेला बुर्जुवा वर्ग र राजारानीले किसान र मजदुरहरूको प्रतिक्रियालाई दबाएर शासन गर्ने सपना देखिरहेका थिए, तर त्यो सपना षड्यन्त्रलाई समयले तिनकै चिहानमा रूपान्तरण गरिदिएको थियो।
परिवारको पलायन र बारेन सङ्कट। अप्रिल 2, 1791 मा राजतन्त्रको समर्थक मिराबोको मृत्यु भयो। भर्साइलबाट पेरिसको टुइलरिजको दरबारमा कडा पहराका साथ राखिएका राजा रानीलाई मिराबोको निधनले सम्पूर्ण राजापक्षीय राष्ट्रिय शक्ति नै समाप्त भएको महसुस भयो। जुन 1791 मा बादशाह र रानीले विदेश भाग्ने र क्रान्तिका शत्रुसँग मिलेर फ्रान्सका प्रतिक्रान्ति गर्ने निश्चय गरेर पेरिसबाट निस्के। सामान्य नोकरको जस्तो भेषमा भाग्न थालेका बादशाह र रानी मेरी सीमावर्ती कुसबी बारेन भन्ने संस्थाको नजिक पुग्दा जनताले चिने। हल्ला भए पश्चात विशाल जनताको कडा प्रहारमा राजा रानीलाई फेरि राजधानी पेरिस फर्काइयो। क्रान्तिका शत्रुसँग मिल्न जाने दरबारको योजनाको पर्दाफास भएपछि फ्रान्सेली जनताको राजतन्त्रप्रति रत्तिभर श्रद्धा रहेन। यो घटना नघट्दासम्म क्रान्तिको तिरङ्गा झन्डा झङ्कृत टोपी लगाएर हिँड्ने राजा क्रान्तिको विपक्षमा छैनन् भन्ने भ्रम जनतालाई थियो। यति बेलासम्म जनतामा राजाभन्दा बदमास राजाका मन्त्रीहरू हुन् भन्ने भ्रम पनि थियो। यो घटनाले राजतन्त्रलाई मान्ने जनतामा पनि गणतन्त्रको पक्षधर बनायो। तर संविधान सभामा बहुमत राजाको रक्षाको पक्षमा खडा भयो। यो अर्को घटनाले संविधान सभामा गणतन्त्रवादीहरूको ठूलो हङ्गामा गरे। त्यसपश्चात गणतन्त्र पक्षधर पार्टीहरूले विशाल जनआन्दोलनको सृष्टि गरे। संविधान सभामा रब्सपियर, दाँते, मरात आदि कट्टर गणतन्त्रको पक्षमा थिए। जुलाई 17 का दिन साप दे मार्चमा एक विशाल राजतन्त्र विरोधी प्रदर्शन थियो। लाफायतको नेतृत्वमा राष्ट्रिय गार्ड पठाएर प्रदर्शनमाथि कडा दमन गर्न संविधान सभाले आदेश दियो। प्रदर्शन दबाउनको निमित्त लाफायतको नेतृत्वमा हात हतियार सहितको राष्ट्रिय गार्ड प्रदर्शन स्थलमा प्रवेश गरेर गोली चलाउँदा केहीको हत्या भयो, कयौं घाइते भयो। यो हत्याकाण्डले नव अभिजात वर्ग वर्गीय रूपमा राजाको पक्षमा नै उभिन्छ भन्ने पुष्टि गर्यो र अभिजात वर्ग तथा किसान मजदुरका बीचमा स्पष्ट अन्तरको रेखाङ्कन गर्यो। बुर्जुवा वर्ग हतियार बोकेर मैदानमा आएपछि संविधान सभाको भूमिका अब प्रतिक्रान्तिकारी स्वरूपमा परिवर्तन भयो। मार्चको मैदानमा हत्या हुनुभन्दा एक दिन अगाडि ज्याकोबिन दलमा गम्भीर विवाद उत्पन्न भएको थियो। लाफायत ज्याकोबिन दलका नेता थिए। त्यो क्लबका प्रतिक्रान्तिहरूको नेतृत्व लाफायतले गरे भने ज्याकोबिनको मूलधार क्रान्तिलाई तार्किक परिणतिमा लगेर व्यवस्थापन गर्नुपर्दछ भन्ने नेताहरूको हातमा थियो। यो परिदृश्यले किसान मजदुरहरूको मोर्चालाई केही उत्साहित गरायो। यो धारका नेता राब्सपियर र बिसो थिए। 13 सेप्टेम्बरका दिन असंवैधानिक राजतन्त्रात्मक प्रणालीले समर्थन गरिएको संविधान सभाले तयार पारेको संविधानमा हस्ताक्षर गरियो अनि 30 सेप्टेम्बरका दिन संविधान सभालाई भङ्ग गरियो। राजतन्त्रको अन्त्य। नयाँ संविधान निर्माण भएपछि संविधान सभालाई भङ्ग गरे पश्चात नयाँ व्यवस्थापिकाको निर्वाचन समाप्त भयो। त्यसपछि अक्टोबर 1, 1791 मा नयाँ व्यवस्थापिकाको पहिलो अधिवेशन सुरु भयो। देशमा निरङ्कुश राजतन्त्र समाप्त भएर संवैधानिक राजतन्त्र स्थापना भएको थियो। जनताले मुलुकले अब काँचुली फेर्छ, हाम्रो सुखका दिन आउँछन् भन्ने सोचेका थिए। तर त्यस्तो हुने कुरा भएन। यो व्यवस्थापिका आम जनताको बालिग मताधिकारको आधारमा निर्वाचित व्यवस्थापिका थिएन। यसलाई सक्रिय नागरिकहरूले मात्र चुनेका थिए। अधिकांश सदस्यहरू 30 वर्ष मुनिका थिए। तिनीहरूलाई लामो राजनीतिक अनुभव र ज्ञान थिएन। त्यसका वकिलहरूको सङ्ख्या बढी थियो। तिनीहरूले कामभन्दा तर्क वितर्क बढी गर्दथे। संविधान सभाले एउटा कानुन पारित गरेको थियो। त्यसअनुसार संविधान सभाको सदस्यहरूलाई व्यवस्थापिका र सभामा भाग लिनका लागि रोक लगाउन सकिन्थ्यो। व्यवस्थापिकाका निम्न दलहरू थिए। संविधानवादीहरू। यो संवैधानिक राजतन्त्र मान्ने व्यवस्थापिकाका सभाको सबभन्दा ठूलो दल थियो। यसको सदस्य सङ्ख्या 505 थियो। बेनेब लामेय आदि यसका नेता थिए। सभामा दाहिनेतिर बस्ने हुनाले यो दललाई दक्षिणपन्थी भनिन्थ्यो। गणतन्त्रवादीहरू। व्यवस्थापिकाको सभामा गणतन्त्रवादीहरूको अर्को दल थियो। यिनीहरूले गणतन्त्रको स्थापना गर्न चाहन्थे। सभामा देब्रेतिर बस्दथे, त्यसकारण वामपन्थी भनिन्थ्यो। मतभेदको कारण गणतन्त्रवादी दल पनि दुई खेमामा बाँडिएको थियो। एउटा जिरोन्दिस्ट थियो जसका नेता बिस्रो, बनियाओ, दुमरे, गुवाटे, माडम रोला आदि थिए। यिनीहरूले अहिंसाबाट राजतन्त्र समाप्त पार्ने कुरा गर्दथे। यिनीहरूको विषयमा केटलबीले लेखेका छन्।
जिरोन्दिकिस्टहरू दुखान्त आदर्शवादी र भावुक फाडी थिए। जिगोबिनहरू उग्र गणतन्त्रवादी थिए जो धारका नेता मारात दाँतो कार्नो सेन्ट जस्ट र राबिस्पियर आदि थिए। फ्रान्सको व्यवस्थापिकामा संवैधानिक राजतन्त्र र गणतन्त्रको पक्षधरका बीचमा सङ्घर्ष चलिरहेको थियो। एकातिर राजा लुई 16औँको भनाइहरू प्रोमेस्टरका काउन्ट र आर्थोकाको काउन्टले जर्मनीमा बसेर प्रतिक्रान्तिका लागि तयारी गरिरहेका थिए। देश छाडेर भागेका कुलिनहरूले पनि प्रतिक्रान्तिका लागि काम गरिरहेका थिए। तिनीहरूले मिलेर जर्मनीमा 20,000 फौज समेत तयार पारेका थिए। राजा लुई 16औँले फ्रान्समा बसेर क्रान्तिको तिरङ्गा झन्डाङ्कित टोपी लगाउने तर आन्तरिक रूपमा विदेशको प्रतिक्रान्तिहरूलाई गोप्य सहयोग गर्ने काम गरिरहेका थिए। यसैबीच अक्टोबर 1, 1792 मा फ्रान्सको जिरोन्दिस्टिक नेतृत्वको सरकारले अस्ट्रियाको विरुद्धमा युद्धको घोषणा गर्यो, किनभने अस्ट्रियामा फ्रान्सको क्रान्तिलाई नष्ट गर्ने अभ्यास भइरहेको थियो। भावुक जिरोन्दिस्टहरूको फ्रान्सले प्राप्त गरेको नवीन मान्यता र उपलब्धि अन्य मुलुकहरूमा पनि फैलाउने र युरोपभरिका सबै प्रतिक्रान्तिहरूलाई दबाएर अगाडि बढ्ने विचार राखेका थिए। ज्याकोबिनहरू अलि यथार्थवादी थिए। उनीहरूले सर्वप्रथम फ्रान्सका प्रतिक्रान्तिकारीहरूलाई तह लगाएपछि मात्र अन्य कुरा सहन सकिने बताए। यो युद्धको घोषणाको प्रश्न लगायतका विषयलाई लिएर गणतन्त्रवादी दलभित्रका जिरोन्दिस्ट र ज्याकोबिनहरूको बीचमा तीव्र अन्तर्विरोध पैदा भयो, जुन अन्तर्विरोधपछि निर्मम शत्रुतापूर्ण र सङ्गीन अन्तर्विरोधको रूपमा प्रकट भएको थियो। जर्मनी र अन्यत्र छरिएका कुलिनहरूले यही युद्धको नामबाट प्रतिक्रान्तिका लागि अभ्यास गरिरहेका थिए। राजा लुई 16औँ र रानी मेरी एन्टोनेटले अस्ट्रियासित मिलेर प्रतिक्रान्ति गर्न चाहन्थे। यथार्थमा मरातकै शब्दमा सो युद्धको आरम्भ नै फ्रान्सको पराजयका साथ भएको थियो। राजाले जिरोन्दिस्टको मन्त्रीलाई पदबाट बर्खास्त गरेर संवैधानिक राजतन्त्रवादीहरूको हातमा सत्ता सुम्पे। यो अवस्थाले फ्रान्सको परिस्थिति अरू जटिल र भयावह बन्न गयो। यस्तो नाजुक घडीमा फ्रान्सका जनता आफ्नो क्रान्तिकारी पावन भूमिको रक्षाका लागि एकताबद्ध भएर उठे। राबिस्पियर मार्च र दाँतेको युद्ध सुरु भएको छ, यसकारण भावुक होइन क्रान्तिकारी ढङ्गले अगाडि बढ्न जरुरी छ भन्ने एलानले गरे। ज्याकोबिन दल एउटा व्यवस्थित दलको रूपमा स्थापित भएको थियो र जनतामा लोकप्रिय पनि हुँदै गएको थियो। जनताको दबावको कारण 11 जुलाईका दिन व्यवस्थापिका सभाले आपतकालको घोषणा गर्यो। हजारौं स्वयंसेवकहरू सेनाहरूलाई मजबुत बनाउनको निमित्त बटालियन भर्ती हुन थाले। यस दौरानमा मार्सेलिज भन्ने एउटा युद्धको राष्ट्रिय गीतको रचना भयो। जनता यही गीत गाउँदै देशभक्तिपूर्ण र गणतन्त्रवादी लडाइँमा सामेल हुन थाले। जनताको यो क्रान्तिकारी ओजका कारणले फ्रान्सको अवस्था परिवर्तनको पक्षमा सकारात्मक सङ्क्रमणको दिशामा अगाडि बढ्यो। जुलाई 1792 बाट लुई 16औँलाई पदच्युत गर्ने मार्गसहित पेरिसमा लाखौँको जनप्रदर्शन हुन थाल्यो। गणतन्त्रवादीहरूले सशस्त्र दस्ताको निर्माण गरेर राजप्रसादको बाहिर बमवाड गर्न थाले। राजप्रसादका रक्षकहरूले भिडमाथि गोली चलाए। भिड उत्तेजित भएर राजप्रसादको प्रतिरोधलाई कुल्चिँदै विशाल भिड दरबार पस्यो। 10 अगस्त 1792 मा फ्रान्समा गणतन्त्रको स्थापना राजतन्त्रको अन्त्यको घोषणा गर्यो। लुई 16औँलाई पक्रेर तापिला दुर्गमा कैद गरियो र राजा समर्थक सम्पूर्ण मन्त्रीहरू खारेज भए। नयाँ सरकारको रूपमा अस्थायी क्रान्तिकारी परिषदको स्थापना गरियो, जसमा अधिकांश त जिरोन्दिस्टहरू नै थिए। त्यसपछि सक्रिय र निष्क्रिय नागरिकको भेदलाई समाप्त पारियो। सबै वयस्क पुरुषलाई मतदानको अधिकार प्राप्तिको घोषणा गरियो। राष्ट्रिय सम्मेलनको लागि नयाँ निर्वाचनको घोषणा समेत अस्थायी क्रान्तिकारी परिषदले गर्यो। यसरी फ्रान्समा राजतन्त्रको अन्त हुन गयो, तर राजनीतिक स्थिरता कायम हुन सकेन, जसको परिमाण भावी दिनमा फ्रान्सलाई क्रान्ति र प्रतिक्रान्ति हुँदै गुज्रनु पर्यो। आजलाई विश्व कम्युनिस्ट आन्दोलनको इतिहास यही अन्त र अर्को समय राष्ट्रिय कन्भेन्सनबाट सुरु हुनेछ। पेज 33 मा पुगेर हामीले चाहिँ अन्त्य गरेका छौँ।